र यो सरकार अहिले पनि संघीय कानून र संघीय सरकारले नै त्यो कुरा चाहिँ गर्छ भने यो प्रदेश सरकारको औचित्य के संविधानमा स्पष्ट लेखेको छ र प्रादेशिक अधिकारको तपाई अनुसूची हेर्ने हो भने प्रदेश प्रहरी गठन गर्न सक्ने म माननीय प्रधानमन्त्री जीसँग भेटमा पनि भनेका थिए कि तपाई संघीय प्रहरीलाई यसको चाहिँ बाटो खोल्नुस् म ठाउँ ठाउँमा यो दोहोर्याइदै आएको छु तपाईहरुको त 2012 सालको प्रहरी ऐनले नै चल्छ तर अब प्रदेश सरकारको 2012 सालको प्रहरी होइन अहिलेको प्रहरी ऐन चाहिन्छ जसमा यो त्यो प्रहरी हरेक प्रदेशको अनुसार हामी समावेशीकरणको कुरा गरेका छौँ समानुपातिक समावेशिताको कुरा गरेका छौँ त्यस अनुसार प्रहरी अगाडि बढ्नुपर्छ अहिले पनि तपाईँ शान्ति सुरक्षाको जिम्मा तपाईँले नै म त प्रहरीहरूको पनि बैठकमा भनेका थिएँ त्यहाँ चाहिँ जनकपुरमा चाहिँ प्रहरी ऐनकै कुरा गर्दाखेरि म भन्छु कि कुनै केन्द्रीय नेतृत्व आएर प्रदेशमा शान्ति सुरक्षालाई खलल पुर्याउने काम गर्छ भने प्रदेश सरकारको मुखियाको हैसियतले म आदेश म समाजमा आदेश दिन्छु त्यो आदेश कार्यान्वयन गर्ने कि नगर्ने यहाँ म उठाउँदै आएको कुरा हो किनभने प्रदेशको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको हुन्छ संघीय सरकारको होइन अहिले पनि विभिन्न किसिमको बहाना मैले विभिन्न काठमाडौँमा रहने संघीय सरकारसँग आबद्ध हुने र संघीय प्रहरीको जुन तयार गर्ने प्रहरी ऐनलाई तयार गर्ने विज्ञहरूको सहयोगमा नै मैले चाहिँ ल्याएको छु र तपाईँहरूले बताऊ प्रदेश प्रहरी ऐनमा 50% जुन आरक्षण हुन्छ त्यसमा महिलाको व्यवस्था गरेको छु 50% महिलाको त्यहाँ चाहिँ व्यवस्था गरेको छु र त्यो सदनमा दर्ता भइसकेका छ कुरो आयो कि संघीय प्रहरी आउँदैन भन्ने कारणले म भन्छु कि संघीय प्रहरी 5 वर्षमा नआउँदैमा के प्रदेशले त्यसलाई मुख ताकि हेर्ने जो कोही अरू आउँछ मुख ताकेर हेर्छ अन्य प्रदेशको त्यो आवश्यकता छैन तर प्रदेश नम्बर 2 त्यो आवश्यकता छ र प्रदेश नम्बर 2 प्रहरी एन पारित गरेर अगाडि बढ्न सक्ने अवस्थामा छ र म अरू पनि भन्न चाहन्छु आउने दिनमा निजामती सेवा ऐन र प्रादेशिक लोकसेवा आयोग गठन गरेर अगाडि बढ्छ र यो निकट भविष्यमा केही दिनभित्रमा पनि त्यो पनि ऐन ल्याउँछु र त्यो पनि अहिले पनि संहितामा गइसकेको छ तपाईँहरू सुन्नुभयो होला कि तपाईँ यहाँ मञ्चमा बस्नुभएका व्यक्तित्वहरूलाई थाहा छ एउटा सामान्य कर्मचारी परिवर्तन गर्दाखेरि एउटा मन्त्रालयको कुनै उप सचिव दर्जाको व्यक्तिलाई गर्नको लागि त्यसको सहमति लिइन्छ तर 4 महिना बित्न पाएको छैन 7 मन्त्रालयभित्र त 5 सर्व यो के हो यो अवस्था किन आएको संहिता चाहिँदैन भने प्रष्ट रूपले ती निकायले भन्नुपर्छ यो मुलुकमा संहिता चाहिँदैन ठोकेर भन्नुहोस् त यो मुलुकमा संहिता आवश्यकता छैन तर प्रदेशलाई निकम्म बनाएर प्रदेशलाई असफल बनाउने यदि प्रयास गर्छ भने पर्सनली म कुर्सीमा बस्नुजेलसम्म मलाई स्वीकार हुन सक्दैन र म त्यो मान्नेवाला पनि छैन त्यसैले म पटक पटक यो दोहोऱ्याइदै आएको छु कि मुलुक संहितामा गइसकेपछि संहिताको जुन स्प्रिट हो संहिताको जुन मर्म हो कि प्रदेशभित्र जसको जहाँ बहुमत हुन्छ ऊ त्यहाँ स्वशासन हुनुपर्छ केन्द्रमा उसको साझा शासन हुनुपर्छ यो स्प्रिट अनुसार चाहिँ हिँड्नुपर्छ नत्र भन्दाखेरि सहयोग पनि नगर्ने र उसलाई असफल बनाउने प्रयास गर्ने